नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सिङ्गापुर भ्रमण, गठबन्धनभित्र बनेको अर्को मोर्चाले झस्किएको काङ्ग्रेस र नयाँ समीकरण बनाउने विषयमा काङ्ग्रेस एमाले बीच बाक्लिएको भेटवार्ताले सङ्कटमा परेको आकलन गरिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारको सङ्कट तत्कालका लागि टरेको छ। त्यसमाथि शीर्ष नेताको जिल्लामा मात्रै बजेट केन्द्रित भएको, बजेट सन्तुलन नभएको, बजेट निर्माणमा सांसदहरूसँग छलफल नगरेको भन्दै एकीकृत समाजवादी र जसपाका सांसदहरूले बजेटको विपक्षमा मतदान गर्नेसम्मको चेतावनी दिएपछि बजेट फेल हुने र दाहाल नेतृत्वको सरकार ढल्ने धेरैको विश्लेषण थियो। तर बुधबार प्रतिनिधि सभाबाट बहुमतले बजेट पास भएपछि भने दाहाल नेतृत्वको सरकार तत्कालका लागि जोगिएको छ। अब आइन्दा यो कमा फुलस्टप पनि बदल्नु हुँदैन भन्ने कुरालाई फ्याँकिदिने र हामीले प्रश्न के भन्ने भने बजेट निर्माणको क्रममा कुनै असन्तुलन भयो भने त्यो बेला माननीय सांसदहरूका सल्लाह सुझावलाई ध्यानमा राखेर त्यो बजेट पारित गर्ने बेलामा नै त्यो मिलाएर लिएर जान सकिने त्यस्तो खालको कानुन बनाउनुपर्छ र त्यो कानुन बनाउने कुरामा स्वयं प्रधानमन्त्री पनि प्रतिबद्ध त हुनुहुन्छ र त्यसरी हामी जान्छौँ र असन्तुलनलाई सन्तुलित बनाउने खालको कुराहरूमा पनि अर्थमन्त्रीजीको तपाईँले कति सुन्नमा आउनुभयो सुन्नुभएको भए उहाँका भनाइमा पनि यहीँभित्र हामी त्यस्तो समाधान गर्न सक्छौँ समाधान गर्छौँ भनेर उहाँ पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यही आधारमा हामीले बजेटमा भोट हाल्यौँ। प्रतिनिधि सभाका 275 मध्ये 147 सांसद अर्थात् 53% सांसदले बजेटको पक्षमा मतदान गरेपछि बजेट पास भएको हो। बजेट पास भएसँगै दाहाल नेतृत्वको सरकार जोगिएको एक थरीको विश्लेषण भए पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारको सङ्कट नटरेको दावी गरेको छ। बजेट गठबन्धनसँग थियो, बजेट पारित गर्नु स्वाभाविक हो। हामीले आफ्नो मत आफ्नो स्ट्यान्ड देखायौँ, 99.99% पारित, 53% झऱ्यो। किन प्रधानमन्त्रीमाथिको विश्वास भन्ने त्यहाँ देख्यो। संसदीय अभ्यासमा प्रतिपक्षले सरकार फेर्न खोज्नु सामान्य हो। अहिले पनि एमाले काङ्ग्रेसलाई सरकारको नेतृत्व दिएरै भए पनि नयाँ समीकरण बनाउन खोजेको छ। पहिलो पटक विश्वासको मत लिँदा प्रधानमन्त्री दाहाललाई 268, दोस्रो पटक विश्वासको मत लिँदा 172 र बुधबार बजेट पास गर्दा 147 सांसदको साथ पाए। जनमत पार्टीले समेत बजेटको विपक्षमा मतदान गरेपछि प्रधानमन्त्री दाहालले बिस्तारै विश्वासको मत घटाउँदै गएका छन्। यद्यपि प्रमुख चार सत्ता साझेदार दलहरू बीच गठबन्धनलाई अर्को 5 वर्षसम्म कायम गर्ने सहमति भइसकेको दावी गरेका माओवादी केन्द्रका नेताहरूले साना दलहरूले गठबन्धनलाई खासै असर नगर्ने दावी गरेका छन्। यो बिचमा यो अहिलेको जुन गठबन्धनको सरकारको बारेमा सायद बजेटको कुरो लिएर या प्रधान शेरबहादुरजीको सिङ्गापुर भ्रमणको कुरो होस् या यो बिचका कङ्ग्रेस र एमालेका नेताहरूको अभिव्यक्तिले तिनवटा कुरोले यो सरकार चाहिँ सङ्कटमा छ कि भने पनि थियो। तर मलाई लाग्छ हिजो जुन देउपाजीले फर्केर आइसकेपछि र हिजोको जुन बजेट पारित भइसकेपछि अब यो सरकारको सङ्कट टढ्यो। नेपालमा नयाँ समीकरण बन्नु र भत्काउनु कुनै नौलो विषय होइन। दलहरू सत्ता केन्द्रित बन्दा तथा सरकार निर्माणका लागि कुनै एक दलको बहुमत नपुग्ने हुँदा छोटो छोटो समयमा सरकार ढल्ने र नयाँ सरकार बन्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा अमृत रघाल काठमाडौँ।